ल हेर भाइ, हामी चाहिँ यो रिफ्रेक्सन थ्रु लेन्स होइन, रिफ्रेक्सन थ्रु लेन्समा एउटा टपिक छ है, कम्बिनेसन अफ थिन लेन्स भन्ने छ। यो पनि डेरिभेसनको लागि इम्पोर्टेन्ट छ। अनि अर्को एउटा चाहिँ हाम्रो लेन्स मेकर फर्मुला, त्यो त धेरै इम्पोर्टेन्ट छ है, त्यो भेरी भेरी इम्पोर्टेन्ट छ। त्यसको भिडियो पहिले बनिसकेको छ। यो सँगसँगै यसको डिस्क्रिप्सन बक्समा हामी त्यो राख्या हुन्छ, त्यहाँबाट हेर्ने है। त कम्बिनेसन अफ थिन लेन्स भनेको छ, पातलो दुईवटा लेन्सलाई के गरे कम्बाइन गर्ने, कम्बाइन गरे त्यसको पावर के हुन्छ, कम्बाइन गरे त्यसको फोकल लेन्थमा के हुन्छ होइन, फोकल लेन्थ कति बढ्छ अथवा कति घट्छ भन्ने कुरा हामी निकाल्नु पर्ने हुन्छ। त्यसको लागि के हुन्छ, हामी डेरिभेसन गर्न गइरहेको छौँ। ल हेर है, हामीसँग दुईवटा के छ, हाम्रो कन्भेक्स लेन्स छ, पातलो थिन है, यसलाई के गर्यौँ हामीले टच गऱ्यौँ, कन्ट्याक्टमा ल्याउँ, नजिक राख्यौँ। दुईवटा लेन्सले के आउँछ, टु लेन्स आर केप, के आउँछ केप टुगेदर, नजिक राख्यौँ। ओ भन्ने के छ, हामीसँग पोइन्ट अब्जेक्ट छ। योभन्दा अगाडि हामीले ठुलो खालको अब्जेक्ट बनाएको थियौँ। ओ भन्ने के छ, हामीसँग पोइन्ट अब्जेक्ट छ। पोइन्ट अब्जेक्टले कस्तो रे फालिरहेको छ, हाम्रो डाइभर्जन रे फालिरहेको छ, त्यो भनेको सिधा रहेछ है, ठिक छ। अघि अर्को अघि हामीले चाहिँ योभन्दा अगाडि गर्दा के थियो, प्यारलल पठाउँथ्यौँ, सिधा पठाउँथ्यौँ होइन, यसरी हो। यो पी भने ओ भने के हो, पोइन्ट अब्जेक्ट। यो लेन्स एल वानबाट गयो, ठिक छ। यदि सपोज यो लेन्स एल टू छैन, लेन्स एल टू छैन होइन, इन एब्सेन्स अफ के हो, इन एब्सेन्स अफ के हो एल टू, हेर्दै सुन है। यदि हाम्रो लेन्स एल टू छैन भने, मैले त बनाएको छु अहिले यहाँनिर, ठिक छ, अहिलेलाई सम्झिने छैन यहाँ होइन, छैन। त्यस्तो बेला के भन्छ, यो अब्जेक्टको इमेज कहाँ भन्छ, हाम्रो यहाँ भन्छ, कहाँ भन्छ, यहाँ भन्छ, यहाँदेखि यहाँसम्मको यो अब्जेक्ट डिस्टान्स भइगयो, अनि यहाँदेखि यहाँसम्म के भन्थ्यो, इमेज डिस्टान्स हुन्छ। यो अब्जेक्ट डिस्टान्स, यो के हो, इमेज डिस्टान्स। यो पहिलो लेन्सको लागि, कुन लेन्सको लागि, त्यही भएर के हुन्छ, हामीले पढेको के हो, फोकल लेन्थ वान बाई एफ इज इक्वल टू के पढ्यो, वान बाई अब्जेक्ट डिस्टान्स प्लस वान बाई के हो, इमेज डिस्टान्स, त्यस्तै पढ्यो है। भने के हुन्छ भन्दा, यो लेन्स एल वानको लागि कति हो, अब्जेक्ट डिस्टान्स कति भयो, यु हो, अनि यो यसैको लागि इमेज डिस्टान्स कति भयो, भिडिएफ हो। यसलाई इक्वेसन कति भन्छौँ, वान भन्छौँ। अब हामी के गर्यो, लेन्स राख्यौँ, एल टू लेन्स के आउँछ हामी राख्यौँ, त्यो भनेको यहाँ ल्याङ्ग्वेज लेख्नुपर्छ है, होइन, यहाँ ल्याङ्ग्वेज लेखेर, थोरै ल्याङ्ग्वेज लेखेर बल्ल सुरु गर्नुपर्छ। यसको पनि पिडिएफ त्यहीँ डिस्क्रिप्सन बक्समा आउँछ, त्यहाँबाट हेर्ने। यो बुझ्नको लागि मात्रै अहिले बनाएको है, घुम्नको लागि, याद गर्नको लागि हामी त्यहाँ सजिलो छ। ल्याङ्ग्वेज थोरै ल्याङ्ग्वेज, एउटा सेन्टेन्स नभए दुईवटा सेन्टेन्स लेख्नुपर्छ है। के लेख्नुपर्छ भन्दा, एल वान मात्रै लेन्स भएको बेला होइन, अथवा इन एब्सेन्स अफ एल टू लेख्नुपर्छ है। द इमेज के आउँछ, लेन्स एल वान फर्म्स कस्तो इमेज, इमेज कति, रियल इमेज कति हो, आई ड्यास अफ अब्जेक्ट कति हो, ओ यु एन्ड भिडिआर आर अब्जेक्ट डिस्टान्स एन्ड इमेज डिस्टान्स भनेर यहाँ लेखिसके पछाडि यो हामीले इक्वेसन वान लेख्नुपर्छ, ठिक छ। अर्को छ इन प्रिजेन्स है, अब त लेन्स आइयो, इन प्रिजेन्स भनेको उपस्थितिमा है, अब हामी प्रिजेन्ट छ भन्छौँ त, इन प्रिजेन्स अफ कति हुन्छ, एल टू। अब एल टू राखिसके पछाडि के हुन्छ, हेर्दैछु है, यहाँ थोरै जाँदो हुन्छ, बुझ्नुपर्ने कुरा यहाँनिर अलिकति गाह्रो मान्न सक्छ स्टुडेन्टले, ल है। त्यस्तो बेला के हुन्छ भन्दा, अब यो अब्जेक्ट हो, यो त इमेज हो नि त, एल वान मात्रै भएको बेला यो के हो, हाम्रो इमेज हो। तर जब एल टू राखिन्छ, यो के गर्छ भन्दा, यो आइडियास हाम्रो अब्जेक्ट काम गर्छ, के काम गर्छ, अब्जेक्टको काम गर्छ, के काम गर्छ, हाम्रो अब्जेक्टको, अब्जेक्ट पनि कस्तो अब्जेक्ट, भर्चुअल अब्जेक्ट काम गर्छ, कस्तो अब्जेक्ट, भर्चुअल, ड्यास नि त, भर्चुअल अब्जेक्ट काम गर्छ। र यसरी बन्छ, के बन्छ भन्दा, एल टू राखेको बेला रियल इमेज बनाउँछ, यो इमेज बनाउँछ, यो फाइनल इमेज हो है, रियल इमेज कति हो, आई बनाउँछ। त्यही भएर के भन्छ हामीले, अब यहाँदेखि यहाँसम्म के भन्छ, यसलाई यु भन्छ, यसलाई के भन्छ हामीले, यु भन्छ। मैले फेरि सम्झाएँ, जब एल टू लेन्स राखिन्छ, त्यो बेला वेन एल टू लेन्स इज केप्ट है, देन आइडियास के हुन्छ, एक्ट एज अ, एक्ट भनेको काम गर्छ, कस्तो काम गर्छ, भर्चुअल अब्जेक्ट काम गर्छ, भर्चुअल अब्जेक्ट काम गर्छ, र त्यसको रियल इमेज बन्छ आई, रियल इमेज है। यो बनाए के हो, आई चाहिँ जब एल टू राखिन्छ, फेरि एल टू राखिसकेपछि बल्ल कहानी भनिरहेको छु मैले, यो के हो, रियल इमेज हो, ठिक छ। त्यही भएर मैले यो कति बनाएँ, यहाँदेखि यहाँसम्म कति बनाएँ, यु होइन भी बनाएँ, इमेज बनाएँ त भी लेख्नु पऱ्यो नि त, इमेज डिस्टान्स के हो, भी हो, यहाँदेखि यहाँसम्म
यो कति भो v भो त्यस्तो भयो भने के आउँछ भन्दा f = 1 / के आउँछ रे अझ डिस्टेंस कति छ भन्नु छ सर यो आई इमेज डिस्टेंस हैन आईडी भने इमेज डिस्टेंस हैन हैन सर है यहाँ देखि यहाँ सम्म यो के हो इमेज डिस्टेंस कस्तो इमेज हो रियल इमेज रियल इमेज हो भने के आउँछ यहाँ v लेखिन्छ तर l2 राखेको बेला यो के हो यो त अब्जेक्ट अब्जेक्ट तर भर्चुअल अब्जेक्ट हो है त्यसकारणले गर्दा कति हुन्छ यहाँ माइनस v डास हुन्छ यति कुरा बुझ्नु यहाँ भाषामा लेखिसके पछि यो लेख्न पाइन्छ मतलब अब लेन्स 1 को लागि 1 भयो लेन्स 2 राखेपछि के हुन्छ यो 2 हुन्छ यसको पछि हाम्रो काम के हो हामीलाई थाहा छ 1 / f = 1 / f1 + 1 / f2 तिमलाई यदि रिजल्ट डेरिभेसन को क्लासको रिजल्ट थाहा छ हैन किनकि यादै गर्न पर्छ है न्यूमेरिकल गर्दा पनि परेमा आउँछ डेरिभेसन गर्दा पनि परेमा आउँछ गर्दा गर्दै बिचमा आइन थाहा हुन्छ यो ल्याउनको लागि के गर्न पर्छ होला यसो अनुमान लगाउनु के आउँछ 1 / 2 लाई के हो एडिसन गर्ने हैन एडिङ के आउँछ हाम्रो धारण ध्यान ध्यान के छ है एडिङ 1 एन्ड कति हो 2 1 र 2 एडिसन गरौ गर्दा के आउँछ लेफ्ट को लेफ्ट एडिसन हुन्छ हैन लेफ्ट को के आउँछ लेफ्ट तिर यो र यो जोड्यो यता तिर राइट को राइट तिर यो मैले माथि को लेखे हो अब यसको साइड यसको लेखे है यो माइनस छ नि त यो माइनस यहाँ लेख्न पाइन्छ यसरी प्लस कति हो 1 / v यो र यो के भयो छ्याके छ्याके 1 / u + 1 / v भने के हो 1 / r हैन हामीले के पढ्या लेन्स फर्मुलामा 1 / यो भनेको u लेख्न पाइन्छ हैन सरी 1 / f = 1 / u + 1 / v लेख्न पाइन्छ 1 / u + 1 / v भने कति हो 1 / r यो भनेको कम्बाइन्ड फोकल लेन्थ यो के हो कम्बाइन्ड फोकल लेन्थ याद छ आँखा चिम्बो गरेर झ्याप लेख्यो के लेख्यो प्लस 1 / f कारण दिनु पर्छ है कम्बाइन कम्बाइन फोकल लेन्थ रिलेसन यो हुन्छ यसरी आको भनेर कारण दिने सो दिस इज द के हुन्छ रिक्वायर्ड रिलेसन तिमीलाई कम्बाइन फोकल लेन्थ कति हुन्छ अब निकाल भनिदिन्छ दुईटा कन्भेन्स लेन्स गरेको बेला यो भयो तर यसैमा तिमीलाई थपेर के सोध्छ भन्दा दुईटा थिन लेन्सहरु जोडेको बेला कम्बाइन पावर यति हुन्छ भनेर प्रुफ गर भन्छ त्यो भयो भने यसलाई जोड्ने हामीले के पढ्या अरे पी भनेको 1 / f भनेर क्लास 10 मा पनि पढ्या क्लास 10 मा पनि पढ्या यहाँ पनि पढ्या हामीले पावर अफ लेन्स भनेको रेसिप्रोकल अफ के हुन्छ फोकल लेन्थ हुन्छ पी = 1 / f हुन्छ भने 1 / f को ठाउँमा के लेख्न मिल्छ पी लेख्न मिल्छ यसको ठाउँमा के लेख्न मिल्छ पी वाले लेख्न मिल्छ यसको ठाउँमा पी टु लेख्न मिल्छ सो दिस इज द रिक्वायर्ड कम्बाइन के हुन्छ पावर अफ टु थिन कन्भेक्स लेन्स अब तिमीलाई एग्जाममा प्रायः सोध्ने भनेको कन्भेक्स लेन्स नै सोध्छ तर कन्केभ लेन्सको चाहिँ कन्भेक्सको सरी कन्भेक्सको सोध्छ है कन्केभको सोध्या हुन्न त्यो डेरिभेसन हामीले दिएको हुन्न तर हिसाब गर्न पर्यो भने के गरिन्छ भन्दा हामीले के पढ्यो अरे फोकल लेन्थ के आउँछ कन्केभ लेन्सको माइनस हुन्छ हुन्छ भन्दा फोकल लेन्थ माइनस हुन्छ अनि पावर पनि के हुन्छ माइनस हुन्छ यदि दुईटा लेन्स हामीसँग छ हैन यदि मानौ यस्तो है मैले हिसाब पनि गर्न थालेँ थोरै यसरी बुझौँ न हाम्रो यो f1 f2 हो f1 चाहिँ 2 छ f1 20 सेन्टिमिटर छ f2 कति सानो सरी p1 है p1 2 डायरेक्टर छ p2 पनि कति छ 2 डायरेक्टर छ डायरेक्टर भन्छ है प्लस प्लस छ भने कन्भेक्सको प्लस भनेको 2 2 कतिको 4 हो तर यदि हाम्रो कन्केभ हो भने के हुन्छ माइनस हुन्छ कन्केभ लेन्सको पावर फोकल लेन्थ पनि माइनस पावर पनि के हुन्छ माइनस यति कुरा बुझ्यो भने न्युमेरिकल गर्न काम लाग्छ त्यो पनि ठिक छ हामी डेरिभेसन गर्यो के गाह्रो छ र छैन तर गाह्रो गाह्रो बनाउँछ ल्याङ्ग्वेज ल्याङ्ग्वेज छोड्नु भएन ल्याङ्ग्वेज भाषा लेख्नु पर्छ है अनि मार्क्स पाइदैन भाषा लेख्ने भने मार्क्स कति पाइन्छ यति त नकाटौँला मेरो त मन अलिकति होइन दयावान छ मार्क्स दिइहाल्छु मैले तर सबैको सबैले यस्तो गर्दैन है भाषा ल्याङ्ग्वेज लेख्नै पर्छ छोड्ने होइन है ओके के सुन्नु पर्छ सब ट्यालेन्ट चाहिँ राम्रो होइन थ्याङ्क यू भेरी मच